दशैंको मुखैमा दार्जिलिङको कञ्चनभ्यू चियाबारी बन्द हुने अवस्थामा पुगेका छन्। चियाबारीको मालिकद्वारा सस्पेन्सन अफ अर्डरको नोटिस दिएको र दशैं नजिकै रहेको समय अचानक चियाबारी बन्द अवस्थामा पुग्न लागेको कञ्चनभ्यू चियाबारीको तर्फबाट करण थापाले दार्जिलिङ प्रेस गिल्डमा पत्रकार भेला गरी जानकारी गराएको छ। नमस्ते, है, म रङ्गनी टी स्टेट कञ्चनभ्यूबाट आएको, म एउटा लेबर हो, हामी लेबर तर्फबाट आएको छौँ। अनि हाम्रो मालिक वर्गले चाहिँ किन हाम्रो विषय चाहिँ के भनेदेखि, आज हाम्रो रङ्गनी कञ्चनभ्यू टी स्टेट हिजोदेखि अचानक मालिकहरूले सस्पेन्सन वर्क गरेर बन्द गरेर जानुभएको छ। त्यसैले गर्दा सालैपछि नै यसरी नै हाम्रो यो चाड आएपछि चाहिँ बोनसको कुरा भएपछि चाहिँ यसरी नै जहिले पनि हामीलाई कमान बन्द गरेर चलिदिनु जानुहुन्छ। यसरी सालैपछि सालैपछि मालिकको एकदमै हामीलाई दबाउ छ। अस्ति हिजस्तै मात्रैमा अप्रेल महिनामा फर्स्ट प्लकिङमा उहाँहरूले कलम काटायो, हामीलाई जबरजस्ती कलम काट्नुलाई हामीले मानेको थिएनौँ। त्यति बेला पनि कलम काट्नु, हामीले यति बेला कलम काट्ने बेला होइन, यति बेला प्लकिङको सिजन हो भन्दाखेरि उहाँहरूले जबरजस्ती गरेर हामीलाई कमान त्यति बेला पनि लक गरेर जानुभयो, कमान बन्द गरेर जानुभयो। हामीले चाहिँ डिसिप्लिन देखाएन भन्नुभयो उहाँहरूले, त्यसरी नै बन्द गरेर जानुभयो। त्यति बेला पनि फर्स्ट प्लकिङ डल्लै हाम्रो हुर्केर गयो। अन्त अहिले उहाँहरूले चाहिँ जबसम्म लोअर चित्रेबाट बाटो खोल्नु दिँदैन तबसम्म हामी यो के अरे खोल्नु गार्डन खोल्दिनँ भन्ने भन्नुहुँदैछ। फ्याक्ट्री जाने बाटो अलरेडी दुईवटा तिनवटा बनिसकेको छ, तर फेरि अर्को नयाँ लोअर चित्रेबाट एउटा बाटो खनिँदैछ, त्यो बाटो चाहिँ हामीले बन्द गरेको कारण चाहिँ चारतिर हाम्रो गाजहरू सबै उक्लिएर गइसक्यो, मासिएर गइसक्यो, राम्रो राम्रो बुजहरू सब तुरिसक्यो। पछिबाट चाहिँ हाम्रो गार्डनको श्रमिकहरूले चाहिँ के गरी खाने? अन्य कतिवटा हामीले पहिला यो माथिल्लो जुन चाहिँ हिल साइड एरिया भन्छ, यो रिफ्युजी सेन्टर मुनि, त्यहाँ चाहिँ हामीले गभर्मेन्टको उसमै हामीले टुरिज्मको लागि दिएको थियौँ। त्यहाँदेखि उनीहरूले फेरि पछाडि हामीलाई बार्गेनिङ गरेर फेरि बाटो मुनि पनि गयो उनीहरू। अहिले दुई नम्बरदेखि चार नम्बर पनि खनिसक्यो, आधा सरो ब्लकहरू हाम्रो तुरिसक्यो, राम्रो राम्रो बुझ भएको ब्लकहरू चाहिँ सकिसकेको छ। त्यसले गर्दा अहिले आधा ब्लक चाहिँ हाम्रो एकदमै बन्जर छ, त्यहाँ चाहिँ कोही पनि काम गर्नु नसक्ने अवस्था छ। त्यहाँ अब हाम्रो जुन चाहिँ राम्रो राम्रो बुझहरू छ त्यो चाहिँ सकिसक्यो। अन्त हामी पाहाडमा जहिले पनि है दशैंको मुखमा मालिकले कमान बन्द गर्ने स्थिति छ, जहीँ त्यही कमान बन्द गरिहाल्छ, केही समयपछि फेरि केही सहुलियतलाई अब तपाईँहरू के चाहनुहुन्छ? हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो बुझहरू चाहिँ नउख्लियोस्, उहाँहरूलाई रिक्वेस्ट छ हाम्रो बुझहरू चाहिँ उख्लिनु चाहिँ अब चाहिँ काम नगरिदियोस्, किनभने अलरेडी फ्याक्ट्री जाने बाटो दुईवटा चाहिँ अलरेडी छ बाटो, त्यो अब उपरान्त चाहिँ बाटो फ्याक्ट्री जाने भनेर चाहिँ नउख्लियोस्। हामी चाहिँ यही भन्छौँ, हामी श्रमिकहरू चाहिँ गाछ उखाल्नेमा चाहिँ छैनौँ, हामी गाछ उखाल्नु चाहिँ दिँदैनौँ। तपाईँले बोनस पाउनुभयो? हामीले अब बोनस अहिलेसम्म पाएको छैनौँ। गभर्मेन्टको उसमा हो भने चार तारिक चाहिँ उहाँहरूले दिइसक्नुपर्ने थिएछ, हामीलाई अहिलेसम्म हिजोसम्म दिएको थिएन, दिएको छैन उहाँहरूले। हिजो अब छ तारिकको उसमा डेटमा उहाँहरूले बन्द गरेर जानुभयो। अन्त अब अहिले त हाम्रो त अब गाउँ लेबरहरूको बिचरा अब अँधेरो छ, हामी त अहिले अन्धकारमा अब अँधेरोमा छौँ। हाम्रो दसैँ हाम्रो अँधेरो छ होइन, सबैको अब दसैँ अरू जग्गा त अब बोनस पायो, सबैको हाँसी खुसी बसे, अब उनीहरूको त अब भइरहेको छ। हामी चाहिँ अब अहिले योपालि चाहिँ अब अन्धारका अन्धकारमै बस्नुपर्ने रहेछ। यसरी हाम्रो अहिले मात्रै भर्खरै मात्रै हामी इएलसीमा मिटिङ बसेर आएको छौँ, इएलसी उहाँहरूले भन्नुभएको छ कसरी हुन्छ, मालिकलाई चाहिँ हामी झट्टै बोलाएर यो स्यालेरी बोनस र खर्च जुन चाहिँ छ हाम्रो वेजेसहरू त्यो चाहिँ हामी झट्टै मालिकहरूलाई निकालेर ऊ गरिदिन्छु, तपाईँहरूलाई दिलाउँछु भन्नु चाहिँ भन्नुभएको छ, आश्वासन दिनुभएको छ। हाम्रो तिन पक्षको
सेन्ट्रल कमिटीहरू पनि आउनुभएको थियो, उहाँहरूले पनि हामीलाई राम्रै आश्वासन दिनुभएको छ। तर अब मालिकको तर्फबाट अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ हामीलाई अब थाहा छैन। यति मालिकको भनाइ के छ एक्ज्याक्ट तपाईँहरूको? मालिकको भनाइ छ जबसम्म चाहिँ ती बुसेसहरू उखाल्दैन है, जबसम्म त्यो रोड बनाउने बाटो दिँदैन तबसम्म चाहिँ बोनसहरू दिँदैन। एक्चुअलमा के थियो भन्दाखेरि हामीले पहिला नै भनेको थियौँ एज पर द टी टुरिज्म पोलिसी एक्ट 2019 हामीले 15% अफ ल्यान्ड चाहिँ मालिककै हुन्छ, लिस होल्डर मालिक हाम्रो जो अजित अग्रवाल सर हुनुहुन्छ उहाँकै नाममा चाहिँ यो रिसोर्टहरू या केही बनिन्छ, टुरिज्म सेक्टर बनिन्छ, जसले चाहिँ बेनिफिट भएपछि चाहिँ मा कमानलाई पनि बेनिफिट हुन्छ, लेबर्सलाई पनि बेनिफिट हुन्छ भनेर हामीले अलाउ गरेको थियौँ त्यो टाइममा है। तर अहिले चाहिँ के हुँदैछ भन्दाखेरि त्योबाट पनि बढेर चाहिँ यिनीहरूले चाहिँ 24 acres समथिङ ल्यान्डहरू चाहिँ अब उनीहरूले अपरुटिङ गरिसक्यो र अहिले चाहिँ के भयो त्यो ल्यान्डलाई चाहिँ म कमान चलाउ मेरो यत्रो अब लसेसमा छ र म कमान चलाउन सक्दिनँ भनेर त्यो दुईवटा ल्यान्ड त्यो ल्यान्डहरूलाई चाहिँ दुईवटा प्राइभेट कम्पनीलाई दिए बेचिसकेको छ होइन। र त्यो दुईवटा प्राइभेट कम्पनीले लिएपछि त हाम्रो मालिकलाई पनि फाइदा हुँदैन एज वेल एज हाम्रो लेबरलाई पनि फाइदा हुँदैन र हामी चाहिँ त्यो प्राइभेटाइजेसन पनि नहोस् र अब हामीले अबदेखिको उपरान्त र अपरोडिङ पनि नहोस् भन्ने हामी पक्षमा चाहिँ छौँ। के सोच्नुभएको छ अब कमान त बन्द भइहाल्यो तपाईँले पनि भन्नुहुँदैछ तपाईँहरू आफै काममा जानुभएको छैन हजुर के चाहिँ के छ तपाईँहरूको प्लान चाहिँ के छ तपाईँहरूले अब के गर्ने? हामी त जति सक्दो अब हेर्नुहोस् अब म्याक्सिमम् हाम्रो गाउँको पपुलेसनले अब टी गार्डनमै आइसोध्छ है र हामी त टी गार्डनहरू राम्ररी चलोस् भन्छौँ जति सक्दो हामीलाई टी गार्डन राम्ररी चलेकै राम्रो। तर यदि टी गार्डन अब यसरी बारम्बार बन्द हुन्छ खोलिन्छ बन्द हुन्छ खोलिन्छ र उहाँलाई लस छ भने चाहिँ हाम्रोबाट यदि उहाँलाई लस छ भने चाहिँ उहाँले अब अरू कम्पनीलाई ह्यान्डओभर गरिदिनु पनि सक्नुहुन्छ त्यो उहाँको। प्लस के छ भन्दाखेरि टी टुरिज्म एक्ट 2019 अनुसार पोलिसी अनुसार हामीलाई दिनुहुन्छ भने चाहिँ हामी त्यसलाई चाहिँ वेलकम गर्छौँ। बाटो रोक्नुको मूल कारण के हो? बाटो रोक्नुको मूल कारण चाहिँ तपाईँको के छ भने अलरेडी त्यहाँनिर दुईवटा एक्जिस्ट रोड छ, रोड टु फ्याक्ट्री लेबुङ हिलकाट रोड टु फ्याक्ट्री अलरेडी दुईवटा एक्जिस्टिङ रोड छ। त्यो रोड हुँदाहुँदै फ्याक्ट्री जाने रोड हुँदाहुँदै पनि हामीलाई लोअर चित्र खुनेर बाटो बनाउँछु भन्दैछ। द्याट मिन्स त्यो बाटो जस्तोमै कि अब तपाईँको 8 feet समथिङ 16 feetको बाटो खुनिँदैछ त्यो फेरि डम्प गरेर त्यो माटो डम्प गरेर 4 feet अझै बुसेस मार्दैछ भन्नुको म अर्थ चाहिँ हाम्रोमा 401 acres एक्टिभ एकर्स अहिले एप्रोक्स 88 acres चाहिँ एक्टिभ छ। अन्त त्यत्रो 88 acresबाट हामीलाई बारम्बार मालिकले के भन्छ प्रडक्सन कम्ती छ प्रडक्सन कम्ती छ, यो हामीले अब प्रडक्सन गर्ने उसै छैन भने हाम्रो बुसेसहरू छैन भने हामी कहाँबाट प्रडक्सन गर्नु र यो ती बुसेसहरू चाहिँ नमासोस् भनेर चाहिँ हामीले त्यो जुन चाहिँ लोअर चित्रको बाटो खनिँदैछ त्यो चाहिँ हामीले रोकेको मूल कारण हो। दसैँ अगाडि छ है, हातमा बोनस छैन खर्च छैन, के भन्नु चाहनुहुन्छ? अब भन्नुपर्दाखेरि अब हाम्रो रङ्गली कमानको कञ्चनभ्यू कमानको त यो अँध्यारो नै छ है दसैँ। तर यसपालि चाहिँ जति पनि श्रमिक वर्ग छ मोर देन 70% श्रमिक वर्ग चाहिँ योपालि कम्बरले कसेको छौँ किनभने हामीले एक सालको बोनस चाहिँ हेरेको छैनौँ, हामीले एक सालको 8,000, 6,000, 7,000 हेरेको छैनौँ। हाम्रो भविष्य यसमा निर्भर पर्दछ, यो खालि नभएर त्यहाँनिर हाम्रो समाज छ हाम्रो चित्रे बजार छ सबैलाई नै यो बाटोदेखिको लिएर प्रोजेक्ट दिने ह्याम्पर परिरहेको छ। हाम्रो मेन आइसो चित्रे बजार भयो बाट समाज छ, समाजले भिन्नै प्रकारले केसेसहरू लडिरहेको छ र यसपालि चाहिँ हामी लेबरहरूले पनि कम्बर कसेको छौँ। बरु हामीलाई लेबर चाहे बोनस ढिलो होस् छिटो होस् तर हामीलाई चाहिँ यो अहिले जुन चाहिँ यो प्रब्लम छ त्यो चाहिँ पर्मानेन्ट सल्युसन सरकारको तर्फबाट गरिदिन्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ। कञ्चनभ्यू टी गार्डनमा कतिजना श्रमिक निर्भर गर्छ कतिजना जस्तो छ? एक्चुअलमा हेरौँ भने एक्ज्याक्ट हामीले माग्दाखेरि हामीलाई दिँदैन तर फिगर आउट गर्दाखेरि समथिङ 97 to 99 लेबर्सहरू चाहिँ त्यहाँ छ।